यहाँ उपस्थित भएका छौं र भानुभक्त समाजका अध्यक्ष श्रीमान बीबी खवास सर लगायत हाम्रा वाइस प्रेसिडेंट श्रीमान प्रेम शर्मा ज्यू हाम्रा सल्लाहकार श्रीमान बादल प्रधान श्रीमान किरण लामा ज्यू लगायत हाम्रा कार्यकारिणी सदस्य भाई पुनम छेत्री र हाम्रो समाजका सदस्यगणहरु यहाँ उपस्थित भएका छन् र उहाँहरु समक्ष आज हामी अमृत महोत्सव स्वतन्त्र दिवस 75 वर्षको उपलक्ष्यमा हामी यहाँ मनाउन गइरहेका छौँ र नानीहरूद्वारा तल ग्राउन्डमा हामी आजको कार्यक्रम छ त्यो हामी उहाँ नानीहरूलाई पठाउनेछौँ र त्योभन्दा अघि हामी यहाँ हाम्रो स्कुल प्राङ्गणमा समाजको तर्फबाट हामी झन्डा उत्तोलन गर्नेछौँ र यसको निम्ति म हाम्रा समाजका अध्यक्ष श्रीमान बिबी खवास सरलाई अघि आएर झन्डा उत्तोलन गरिदिने आग्रह गर्दछु भनेर आज 75 वर्षको अमृत महोत्सवलाई यहाँ पालन गर्ने एकछिन मात्रै हो यो अहिले
इसको जी।